तपाईले भन्नु होला प्रधानमन्त्री किन प्रचण्डै हुनुपर्ने, अर्को मान्छे छैन र प्रधानमन्त्री हुने? माओवादीमा रामनारायण बिहारी पनि थियो नि। त्यो दरबारसँग चाहिँ नि हल्ली हल्ली हिँड्नेले सक्छ, त्यो प्रचण्डले पत्याए। प्रचण्ड पत्याउनमा माहिर, अहिले पनि कति कुरा उहाँ पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ। यो प्रचण्डको कमजोरी पनि हुनसक्छ। तपाईँकै अगाडि, तपाईँकै नाककै अगाडि बोलिदिनु भयो भने तपाईँहरू बाँदर भएको हो। अब मैले त त्यो ओलीजीलाई भने भन्ने बुझेँ, ओलीजी आफू पनि गर्नुहुन्न अर्कालाई पनि गर्न दिनुहुन्न भने बुझेँ। प्रतिपक्षी र सत्तापक्षी एउटै मिल्ने अमानवीय ढङ्गले नाङ्गै पारेर जति कुट्नु कुटेर ठिलठिलो बनाएर उनीसँगै बसेका 49 जना मान्छेलाई शिवपुरीको जङ्गलमा लगेर गाडेर केपी ओलीले नि के पो गरे हो र? एउटा मान्छे मार्या अरे, भाषण लाया मान्छे मार्या अरे, त्यो मारे बापत झ्यालखान पर्या अरे, झ्यालखान 14 वर्ष बस्या अरे, 14 वर्ष झ्यालखानबाट फुत्केर अरे, त्यसपछि चाहिँ नि नेता भए अरे। त्यही कारणले, त्यही नेता भएको कारणले एमालेको ठुलो नेता भए अरे। अनि एकलुगा चुनाव क्षेत्रमा बल्ल बल्ल राप्रपा समेतसँग साठगाँठ गरेर चुनाव जिते अरे। त्यही निर्वाचन क्षेत्रमा चुनाव जितेको कारणले प्रचण्ड समेतले बुद्धि बिगारेको कारणले प्रधानमन्त्री भए अरे भन्दै भएन। मैले भने नि यो नि अरूले भने। प्रचण्डको कुरा सिम्पल छ, मिडियाहरूलाई रमाइलो गर्न मन लागेको छ होइन। नेपालमा हाजिरी जवाफ चल्यो भने माओवादीको विरोधी नेपालमा सबभन्दा धेरै को भन्नुले ओलीजी हो। मलाई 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 छोरी नै मन पर्यो, मैले छोरीलाई नै गरिदिएँ भन्ने खालको मान्छेहरू भए। भ्रममा परियो, धोकामा परियो, यो चाहिँ सरेन्डरै गर्नु पर्यो। भनेपछि राष्ट्रपतिलाई महाभियोग लाउने हल्ला पनि गर्नुभयो तपाईँहरूले, त्यो सम्भव थियो? संविधानमा लेखिया छ, लाउनुहुन्छ? संविधानमा लेखिया छ। अब प्रतिनिधि सभाले चाह्यो भने लाउँछ। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई इन्डियाको बलले हटाइयो, रुकुमाङ्गत कटुवाल लगाएर। त्यही रुकुमाङ्गत कटुवालकै छात्र छायामा हुर्किएका विभिन्न व्यक्तिहरू अहिले पनि सदन वरिपरि घुइँ घुमिरहेकै छन्। त्यो ओलीजीकै दायरामा घुमिया छन्। बिरारजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ। अब विपक्षीहरूले गठबन्धन बनाएको कुरा त जगजाहेरै छ। केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारका विरुद्ध विपक्षीहरूले गठबन्धन बनाउनु पर्ने जरुरी हो होइन, अथवा एउटा कम्युनिस्टको प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने, हटाउने र काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन कम्युनिस्टका पूर्व प्रधानमन्त्रीहरू अग्रसर भएर लाग्नु स्वाभाविक हो कि होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ। बडो यो तपाईँको प्रश्न पनि अप्ठ्यारै छ जवाफ दिन। किन चाहिँ अप्ठ्यारो छ भन्नु होला भने कम्युनिस्ट पार्टीको सरकार भएको भए यो सरकार बदल्नु पर्दैन थियो। यो त गैर कम्युनिस्ट पार्टीको सरकार भयो, यो त कम्युनिस्ट विरोधीहरूको सरकार भयो। नाम त कम्युनिस्ट छ नि भन्नु होला, नाम त गरिबले पनि धनबहादुर नाउँ राख्न सक्छ नि। धनबहादुर नाउँ राख्यो भने धनी हुन्छ, कात्थरले वीरबहादुर नाउँ राख्न सक्छ, त्यो वीर त हुँदैन। त्यस्तै ओलीजीकोले नेतृत्व गर्नुभएको पार्टी, जुन पार्टीमा माधव नेपालहरू हुनुहुन्न अब अहिले, त्यो पार्टी कम्युनिस्टको सिद्धान्त, कम्युनिस्टको दृष्टिकोण, कम्युनिस्टको कार्यक्रम अनुसार चल्नु त कुरै पर जाओस्, लोकतान्त्रिक समेत भएन। त्यति मात्रै होइन, डेमोक्रेटिकको सामान्य अर्थको र अहिलेको संविधानको सामान्य हिमायती पनि भएन। त्यस कारणले अरू चाहिँ नि दलहरूले चाहिँ गठबन्धन गर्नुपर्ने वाञ्छनीय भयो। अब गठबन्धन किन बनाउने भनेर मैले सोधेको प्रश्नमा तपाईँले उत्तर दिनुभयो। अलिकति पृष्ठभूमिमा फर्क्यौँ न। 2074 असोज 17 गते तपाईँहरूले वाम गठबन्धन बनाउनु भयो। त्यति मात्रै होइन, 2075 जेठ 3 मा आइपुग्दा पार्टी नै एकता गरेर नेकपा बन्नुभयो। त्यति बेला चाहिँ केपी ओलीमा कम्युनिस्ट चरित्र देख्नुभयो। आज केपी ओलीलाई चाहिँ काँतरले वीरबहादुर
र गरिबले धनबहादुर नाम राखे जस्तो कम्युनिस्टको लोगो झुन्डाको भनेर आरोप लाउँदै हुनुहुन्छ। त्यति बेला थाहा थिएन तपाईँहरूलाई? त्यति बेला त एकदमै उत्साही हुनुहुन्थ्यो नि, निकै खुसी हुनुहुन्थ्यो। अहिले किन त्यो खुसी चाहिँ उत्साह चाहिँ यो अवस्थामा आयो तपाईँहरूको? भ्रममा परियो, धोकामा परियो। यो चाहिँ सरेन्डरै गर्नु पर्यो। भ्रममा परियो, धोकामा परियो। अब पहिला पनि हामीले विरोध गरे हो नि, त्योभन्दा पहिला। अब सप्रियो होला भन्ठाने, सप्रिन्छु भने। अब मिलेर काम गर्छु, संविधान जारी पनि भयो। अब माओवादीकै कारणबाट गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सहितको समावेशी समानुपातिक राजनीतिक पद्धति पनि ल्याइयो। अब हामी मिलेर काम गरौँ। मैले पनि पहिला आएको कुरा बिर्सिन्छु भने प्रचण्डले पत्याए। प्रचण्ड पत्याउनमा माहिर। अहिले पनि कति कुरा उहाँ पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ। यो प्रचण्डको कमजोरी पनि हुनसक्छ। यही कमजोरीलाई च्याप्प समाते र पार्टी एकता पनि भयो। प्रधानमन्त्री र राष्ट्रपति पनि एउटै साठगाँठको मान्छे पाए। अनि तपाईँलाई भन्न त कस्तो सजिलरी भन्नुहुन्छ, राष्ट्रपति बनाउन पनि तपाईँहरूकै ठुलो योगदान छ। प्रचण्डले नै सहयोग गरे हुनाले राष्ट्रपति बन्नुभयो, माधव नेपालले सहयोग गरे हुनाले, झलनाथले सहयोग गरे हुनाले केपी ओलीले विद्या भण्डारीलाई बनाउनु भयो। केपी ओलीलाई प्रधानमन्त्री बनाउन पनि तपाईँहरूकै समर्थन छ। प्रचण्डले काँध नथापेको भए केपी ओली सायद प्रधानमन्त्री बन्नुहुन्न थियो। गल्ती जति भयङ्कर गर्दै जाने, अनि गल्ती भयो, पश्चाताप भयो, भुल भयो भनेर जनतासँग कति दिन माफी माग्ने, कहिलेसम्म माफी माग्ने? अलिकति अप्ठ्यारो लाग्दैन? यसरी सम्झिनुहोस् न, नेपालका भयभरका राम्रा कम्युनिस्टहरूले, नरबहादुर कर्माचार्य, तुलसीलाल अमात्य, होइन, निर्मल लामा लगायतका चाहिँ नि संस्थापक, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेताहरू, पुष्पलाल सहितले केशरजंग रायमाझीलाई महासचिव बनाएको कसरी भुल्यो? अनि त्यही केशरजंग रायमाझी महेन्द्रजीको एसिस्टेन्ट बने, राजा महेन्द्रको सहयोगी बने। त्यहाँ त त्यत्रो भुल भयो, भुल हुँदो रहेछ। चाहे त्यो रुसमा क्रुस्चेभ भन्ने नेता आएको होस्, चाहे चीनमा लिन पियाओ नाम गरेको आएको होस्, त्यस्तै गरी आउँछन्, आउने यसै गरी हुन्। भनेपछि यही प्रक्रियामा आए। केपी ओलीलाई क्रुस्चेभ, गोर्बाचोभ र लिन पियाओसँग तुलना गर्ने स्थितिमा पुगिसक्नु भयो केपी ओली? अब त्यही त भन्नु होइन, केपी ओली अरू कुरामा राम्रो हुनु होला, मलाई त्यो सबै कुरा भन्दिनँ, तर कम्युनिस्ट चरित्रमा रहनु भएन। ठ्याक्कै उल्टो भयो क्या। केपी ओलीले, तपाईँहरूले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र जहाँ प्रचण्ड अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीलाई उहाँ कम्युनिस्टै मान्दिनुहुन्न केपी ओलीले। त्यही तपाईँहरूले केपी ओलीलाई कम्युनिस्ट मान्नुहुन्न, जनताले कोहीलाई पनि कम्युनिस्ट नमान्ने अवस्था आयो। अब को हो त कम्युनिस्ट? कम्युनिस्ट त्यो हो जसले कम्युनिस्टको सिद्धान्त अनुसार आचरण गर्दछ। अनि कम्युनिस्टको सिद्धान्तमा कहाँ छ छोरीलाई मेयर, बुहारीलाई मन्त्री, अनि नातागोतालाई नियुक्ति, अनि ढाई वर्ष प्रधानमन्त्री, 2टा अध्यक्ष, यो कम्युनिस्टमा हुन्छ? होइन, तपाईँले प्रश्न उठ्छ है यो तलबाट। यो तपाईँले भनेको कुरामा बहुत पूर्वाग्रही कुरा छ। मैले भने तपाईँले नभने भए जसले भने हो त्यसले यस्तो पूर्वाग्रही कुरा गर्यो। हिजो जनयुद्ध हुने बेलामा रेणु दाहाल बन्दुक बोकेर हिँडेको थियो, अनि आजकल सदनमा तडक भडक गरेर हिँड्नेहरू जो नारीका नाममा छन्, ती चाहिँ नि के थिए? दरबारको मान्छेहरूसँग हातेमालो गर्दै हिँडेका थिए। तपाईँले कोमल ओलीलाई इङ्गित गर्नुभयो? प्रश्न कोमल ओली मात्र किन, यहाँ नकोमल ओली नै दर्जनौँ छन् नि, किन उहाँलाई भन्ने? किसिम किसिमका मान्छे, तर हातमा बन्दुक बोकेर इन्साफको निम्ति, न्यायको निम्ति, मुलुक मारा, बजेट मारा, गरिब मारा, अपराधीको राज्य ध्वस्तै पारिदिने
सङ्कल्प गरेर युद्धको मैदानमा जाने मान्छेको नाउँ रेणु दाहाल। त्यो मान्छे मेयर बनेकोमा तपाईँले प्रश्न उठाउने जनताको भोटले। अब राजदरबारसँग साँठगाँठ गर्दै कम्युनिस्ट खोजी खोजी मार्नको निम्ति सैनिकहरूसँग मिलेर व्यापक रूपमा चाहिँ नि कम्युनिस्ट खोजेर मार्न हिँड्ने चाहिँ जुन पदमा पुगे नि तपाईँको राम्रो हो नि। यस्तो प्रकारको दुराग्रही अपराधिक मानसिकता निकृष्टता चाहिँ हामीले भन्नु हुँदैन। अब जहाँसम्म दोस्रो कुरा आयो उहाँको अब प्रचण्डको छोरीको कुरा त मैले भने। अब प्रचण्डको बुहारीको कुरा गर्नुभयो। त्यो बिना मगर प्रचण्डको बुहारी पछि भएकी हुन्। उनी तत्कालीन शाही सेनाले लगेर बर्बरतापूर्वक अमानवीय ढङ्गले नाङ्गै पारेर जति कुट्नु कुटेर थिलथिलो बनाएर उनीसँगै बसेका 49 जना मान्छेलाई शिवपुरीको जङ्गलमा लगेर गाडेर बेपत्ता पारेको अवस्थाबाट बल्ल बल्ल चाहिँ उम्किएर आएकी तिनी जो सुदूरपश्चिम जस्तो अनकन्टा ठाउँबाट निर्वाचन जितेर आइन्। त्यो कसैले सक्छ? त्यो दरबारसँग चाहिँ नि हल्ली हल्ली हिँड्नेले सक्छ? त्यो निर्वाचनमा जान सक्छ? त्यो त्यस कारणले यस्तो कुरा गर्नुहुन्न। त्यो जनताले भोट हालेको। त्यसो हो भने त केपी ओलीले नि के पो गरे हो र? एउटा मान्छे मार्या अरे, भाषण लाया मान्छे मार्या अरे, त्यो मारे बापत झ्यालखान पर्या अरे, झ्यालखान 14 वर्ष बस्या अरे, 14 वर्ष झ्यालखानबाट फुत्केर अरे, त्यसपछि चाहिँ नि नेता भए अरे। त्यही कारणले त्यही नेता भएको कारणले एमालेको ठुलो नेता भए अरे। अनि एकलुवा चुनाव क्षेत्रमा बल्ल बल्ल राप्रपा समेतसँग साठगाँठ गरेर चुनाव जिते अरे। त्यही निर्वाचन क्षेत्रमा चुनाव जितेको कारणले प्रचण्ड समेतले बुद्धि बिगारेको कारणले प्रधानमन्त्री भए अरे भन्दै भएन? मैले भने नि यो नि अरूले भने अरूले भने सत्य यो अरे। अब भने त्यसलाई छानबिन गर्नु पऱ्यो नि। अर्कालाई भनेर मात्रै हुँदैन। मैले भन्न खोजेको कुरा यति हो, रेणु दाहालको नि आफ्नो इतिहास छ, बिना मगरको नि अलिकति एकैछिन तपाईँलाई म रोकेँ। एउटा प्रश्न अझै बाँकी छ। प्रचण्डले 2.5 वर्षको भनेमा तपाईँले उत्तर दिनु होला। रेणु दाहाल र बिना मगरको व्यक्तिगत रूपमा विरोध कसैले गरेका छन्? उहाँहरूको योगदान छ, मैले बुझेको कुरो है। तर रेणु दाहाल र बिना मगर जस्तै नेकपा माओवादीमा, त्यति बेलाको माओवादी अहिले पो केन्द्र भयो, नेकपा माओवादीमा बन्दुक बोकेर लड्ने, बेपत्ता भएका परिवारका मान्छेहरू, शहीद भएका परिवारका मान्छेहरू, कयौँका कोख रित्तेका परिवारका मान्छेहरू, कयौँका काख रित्तेका सिन्दुर पुछिएका मान्छेहरू माओवादीमा नभएका होइनन् नि। उनीहरूलाई दिएको भए प्रचण्ड त आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। बुहारीलाई किन मन्त्री चाहियो? प्रचण्ड त आफै प्रधानमन्त्री अध्यक्ष हुनुहुन्थ्यो, छोरीलाई किन चाहियो भनेर प्रश्न उठ्छ नि। माओवादीभित्रकै अरूलाई दिएको भए, अरू पीडितलाई बनाएको भए आज हाय हा प्रचण्ड हुन्थ्यो, हाई हाई प्रचण्ड हुन्थ्यो। यो कोडबाट मात्रै प्रश्न उठायो। अरू यसबाट नि कुरा मिल्दैन। के कुरा मिल्दैन भने मेयर कतिजना हुन्छ भरतपुर नगरपालिकामा? 100 जना? एकपटकमा 1 जना हुने हो। अर्को कुनै मान्छे थिएन? अर्को मान्छेको पालो आउला नि त सधैँ रेणु दाहाल त बन्दैनन् होला। रेणु दाहाल बाहेक अर्को मान्छे नि पालो होला नि। यही भएर त प्रचण्ड आलोचित हुनुभयो नि। रेणु दाहालको ठाउँमा अर्कोलाई मेयर उठाइदिएको। ठिक छ, त्यहाँ पनि त पार्टीको चाहिँ नि मूल्याङ्कन हुने होला। त्यहाँ एउटाको नाता परेपछि त्यो मूल्याङ्कन खुस्किने हो र? अनि अरू बन्दुक बोकेका मान्छे छैनन् त माओवादीमा? त त्यही अनुसार काम गर्नु पर्यो नि। होला त, अब होला, एकैचोटि त हुनसक्ने भएर नि। तपाईँले भन्नु होला प्रधानमन्त्री किन प्रचण्डै हुनुपर्ने? अर्को मान्छे छैन र प्रधानमन्त्री हुने माओवादीमा? रामनारायण बेडारी पनि थियो नि भन्नु होला तपाईँले। नि भन्नु न हो, त्यहाँ प्रधानमन्त्री प्रचण्डै हुनुपर्ने थियो। त्यस्तै हो। अब त्यस्तै सधैँ प्रधानमन्त्री प्रचण्ड हुँदैनन्, अर्को हुन्छ। रेणु दाहाल सधैँ मेयर हुनुहुन्न, बिना मगर सधैँ चाहिँ नि मान्य हुनुहुन्न। त्यो ठाउँमा अर्को आउला। अर्को चाहिँ नि
मान्छेले चान्स पाउला। तर एक पटकमा एउटा मान्छे एउटा पदमा जाने नै हो। यो प्रश्न धेरै उठ्या हुनाले मैले यसलाई तपाईँको मुखबाट खण्डन गर्न मात्रै हो, उहाँहरूप्रति हामी कसैको केही आग्रह पूर्वाग्रह होइन, यसलाई तपाईँले खण्डन गरिदिइहाल्नुभयो। अब प्रचण्डले जुन 2.5 वर्ष प्रधानमन्त्रीको लागि सहमति गरेर नेकपा बनाउनु भयो नि एमाले र माओवादी, अनि 2 जना अध्यक्ष विश्वको कम्युनिस्ट आन्दोलनमा काहीँ छ जस्तो चाहिँ मलाई लाग्दैन। विश्वभरिको कम्युनिस्ट भएको देशमा 2टा अध्यक्ष सायद तपाईँले काहीँ थाहा पाउनु भएको छ भने त्यो बेग्लै कुरा, मलाई थाहा छैन। यस्ता यस्ता अप्राकृतिक काम गरेर पार्टी मिलाएर 2.5 वर्षको पद बाँडेर पछि त्यो नपाएपछि भागभण्डा नमिलेपछि प्रचण्डले केपी ओलीको खोइरो खन्न थाल्नुभयो। केपी ओलीसँग फुट्ने अवस्थामा अदालतसम्म पुग्यो कुरो, अदालतले फुटाइदियो। जुन कुरा केपी ओली पक्षकाले स्वागत गरे, प्रचण्डले त्यो कुरा पनि स्वीकार्न सक्नु भएन र निस्साको लागि तपाईँहरू जानुभयो। प्रचण्डले सबै यो स्वार्थ र भागभण्डाकै लागि गर्दाखेरि यो माओवादीको आज यो अवस्था आयो भन्छन्, यसमा के छ? माओवादीको दृष्टिकोण के थियो भने देशको सबै कम्युनिस्ट पार्टीलाई एउटै बनाउने, सबै कम्युनिस्ट पार्टीलाई। कम्युनिस्ट पार्टी एउटै बन्न सकेन भने नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन। अब केपी ओली सम्मनले पनि म कम्युनिस्टै हुँ, यहाँभन्दा अगाडि जे भयो, अब म चाहिँ नि माओवादीलाई सम्मानका साथ कार्य गर्छु भनेको हुनाले त्यो एकीकरण एकताको कुरा भयो। अब जहाँसम्म पार्टी फोर्ने कुरा भयो, पार्टी प्रचण्डले फोरे आएन। पार्टी कसले फोर्यो भने जसले पार्टी फोर्नको निम्ति सजिलो हुनको निम्ति कानुन अध्यादेशद्वारा ल्यायो, राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टी फोड्न सजिलो पार्यो, जसले संवैधानिक परिषद जस्तो देशैको प्रतिनिधित्व हुने, संवैधानिक परिषद स्वायत्त बनाउने, त्यस्तो प्रकारको सिङ्गो मुलुक एउटै बनाउने, त्यस्तो प्रकारको संविधानको मूलभूत कुरालाई बिगार्नको निम्ति जम्मा 3 जना उपस्थित भए पुग्ने, 2 जनाले निर्णय गरे पुग्ने। त्यो 2 जनामा एउटा गणेश तिमिल सिन्हा, एउटा केपी ओली, 2टा चाहिँ नि बसेर जे निर्णय गरे पनि हुने, यस्तो प्रकारको विधेयक ल्याउनु हो। त्यही विधेयकको विरोधमा देशभरिका सबै चाहिँ राजनीतिक दलहरू विरोधमा उत्रिए। त्यसपछि उहाँले 60 जनाभन्दा बढ्ता निजी मान्छेहरू राज्यको संवैधानिक अङ्गमा संविधानको सुनवाईको धारालाई निस्तेज पारेर, महाभियोगको धारा निस्तेज पारेर, संवैधानिक आयोगलाई निस्तेज पारेर चाहिँ नि काम गर्नु। त्यसो भएर विरोध भयो। विरोध गर्न साथ उहाँले रिसले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। प्रतिनिधि सभा विघटन गरेपछि पार्टीमा ठुलो चहलचहल भयो। माधव नेपाल सहितका योद्धाहरू र केपी ओलीको बिचमा बेमेल भयो। पार्टी अदालत समेतको सेटिङ भन्ने शब्द प्रयोग गर्छन्, अदालत समेतको कारणले पार्टी 2टा भयो, अलग अलग भयो। र अहिले पार्टीको यो अवस्था पुगेर कम्युनिस्ट पार्टीलाई धुजा पार्ने, नेकपा टुक्र्याउने त्यति मात्र नपुगेर एमाले समेत टुक्र्याउने, यदि दोस्रो तहका नेताहरू नभए भए यो उहिले टुक्रिसक्यो। तर यसमा त तपाईँहरूले मलजल गर्नुभएको छ अरे, प्रचण्डले मलजल गर्नुभएको छ अरे। घर धुम्बाराईमा हुने, पेरिस डाँडामा गएर लभ गर्ने माधव नेपालहरूले मन पेरिस डाँडामा ज्यान मात्रै धुम्बाराईमा, अनि उता बसेर यताको विरोध गर्ने यस्ता मान्छेहरू एमाले हुन सक्दैनन् भनेर त केपी ओलीले भन्नुभयो। एमाले भित्रको यो भाँड भैलो सिर्जना गरिदिनु प्रचण्डले गर्नुभएको छ उहाँहरूको आरोप। अनि त्यो माधव नेपाल भने त्यस्तो सानो बच्चा हो। माधव नेपाल भने केपी ओली भन्दा साह्रै तलको मान्छे हो। झलनाथ खनाल भनेको केपी ओली भन्दा निम्न स्तरको मान्छे हो। त्यति बुझ्नु पर्दैन। उहाँहरूभन्दा उहाँ कम्तीका होइन। यसै भनेर तपाईँहरूले उच्काइदिनुहुन्छ अरे? उच्काइदिनु भएकै त्यही हो त। जसले 15-20 वर्ष नेकपामा एमाले हाँक्यो, मलाई मन पर्यो कि परेन अर्को कुरा, मैले समर्थन गरेँ कि गरिनँ अर्को कुरा, तर 15-20 वर्षसम्म नेकपा एमाले हाँक्ने मान्छे नाउँ को हो भनेर सोध्यो भने अहिलेको बच्चाहरूले के भन्छन्? सामान्य ज्ञानमा
झलनाथ खनालले भूमिगत कालमा नेकपा कसरी हाँक्नु भएको, नेकपा एमाले कसरी हाँक्नु भएको थियो भन्यो भने के भन्छन् अहिलेको बच्चाहरू? त्यसो भए हुनाले यति सजिलो पारिदिएर, राजा हटाइदिएर, गणतन्त्र ल्याइदिएर, संविधान सभाको चुनाव गरेर, संविधान हामीले जनताले बनाएर अनि ओलीजीलाई नेता बनाएको, यो बेला त काम गरेर उल्का सजिलो छ नि। अहिले त एउटा चाहिँ नि केही न केहीको 3 न 13 को भन्छ नि, केही न केहीको जिर्ग्याठेलाई ल्याएर प्रधानमन्त्री बनाएर चलाउँछ। तर केपी तर त्यो बेलामा एमाले हाँक्नु, त्यो बेलामा कम्युनिस्ट पार्टी हाँक्नु, त्यो बेलामा सरकार चलाउनु भने त ठुलो कुरो थियो। तर कुनै बेला तपाईँहरूकै पार्टीमा हुनुभएका डाक्टर बाबुराम भट्टराईले लिङ्ग नछुटेको पार्टी भनेर परिचय गराइदिनु भएको थियो, जुन बेला माधव नेपाल नेतृत्वमा हुनुहुन्थ्यो। लिङ्ग नछुटेको, नपोथी नभाले भनेर परिचित एमालेलाई आज यो भीमकाय पार्टी बनाउने केपी ओली नै हो। तपाईँहरूको गठबन्धनलाई 2/3 दिने उहाँकै नेतृत्व हो। अनि माछा मिठा काँडा तिता भनेर हुन्छ। हिजो त तपाईँहरूले केपी ओलीलाई हाई हाई भनेर देवत्वकरण गरे त हामीले देखेकै हो नि। तपाईँहरूले नबुझेको भन्नु कि अब अन्दाजी कुरा गर्नुभयो। केपी ओलीलाई हाई हाई गरेकै छैन। एमाले र माओवादी मिल्ने कुरा गरे, त्यहाँ झलनाथ खनाल, माधव नेपाल लगायत बाहेक पनि आएन। यदि केपी ओलीसँग मात्रै मिले भए त उहाँहरू नेकपामा हुनुहुन्न थियो नि त, झलनाथ खनाल। त्यसो भए केपी ओली अध्यक्ष हुनुहुन्थ्यो प्रथम, उहाँहरूको भाषामा भन्ने हो भने प्रधानमन्त्री माधव नेपालले बनाइदिया भए पनि, पुष्पकमल दाहालले बनाइदिया भए पनि त हुन्थ्यो नि। किन तपाईँहरूले केपी दुईवटा यसो थियो त्यसमा, सिद्धान्तको कुरा पछि हुन्थ्यो होला। म त एमालेको समर्थक होइन नि कहिले पनि। यो पृथ्वीमा म जन्मिएको दिनदेखि आजसम्म एमाले भन्ने पार्टीको म सदस्य पनि भइनँ, मैले समर्थन पनि कहिल्यै गरिनँ। तर एमालेभित्र राम्रा मान्छे छन्, क्रान्तिकारी मान्छे छन् भने तिनीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने कुरामा सधैँ भने, सधैँ गरेँ। तर तिनै एमालेका अहिले तपाईँले क्रान्तिकारी देखेका माधव नेपाललाई कुनै समय तपाईँहरूले कल्पवृक्ष रोपेको 20 वृक्ष भए, कठपुतली भए, रिमोट कन्ट्रोलबाट चले भनेर धुरन्धर आरोप लगाएको होइन? अब यसलाई डाइनामिक गतिशील भन्ने कि अवसरवाद भन्ने? त्यसलाई यसरी बुझ्नुहोस् न, यो अहिले ठुलो नेता छन् नि हाम्रो राष्ट्रिय सभा सदस्य वामदेव गौतम। वामदेव गौतमलाई अनि केपी ओली मार्काहरूले के भनेको थिए, अनि वामदेवले केपी ओलीलाई के भनेको थिए, कोले के फिल्म हेरे पनि भनेको थिए। पार्टी कार्यालयतिर के फिल्म हेरेका थिए भनेर मैले भने होइन, मलाई थाहा छैन, म त्यो पार्टीसँग सम्बन्धित भए होइन। त्यो कसले भने? त्यसकारण यस्तो कुरा दुर्गन्धित राजनीति हो। राजनीतिका नाममा कहिलेकाहीँ फोरी खेल हुन्छ। त्यस्तो फोरी खेल गरे होलान्, सबैले भयो होला। त्यसकारण त्यो भनेको आत्मआलोचित हुने विषय हो। त्यसमा तपाईँहरूले गल्ती गरियो भन्ने चाहिँ महसुस गर्नुभएको छ? अब त्यो चाहिँ त्यो परिस्थितिमा त्यो बेलामा उहाँले गरेका काम पनि मिलेका थिएन, हामीले गरेका विरोध पनि मिलेका थिएन। त्यसरी बुझ्नु पऱ्यो क्या। उहाँले गरेका काम मिलेका थियो त। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई इन्डियाको बलले हटाइयो, रुकुमाङ्गत कटुवाल लगाएर। त्यही रुकुमाङ्गत कटुवालकै छात्र छायामा हुर्किएका विभिन्न व्यक्तिहरू अहिले पनि सदन वरिपरि घुइँ घुमिरहेकै छन्। त्यो ओलीजीकै दायरामा घुमेका छन्, मातहतमा घुमेका छन्। यी सबै कुराले गर्दा त्यो बेलामा माधव नेपालले पनि कुरा नबुझेकै हो, हाम्रो विरोध पनि कडै हो। त्यसो भए अहिले चाहिँ माधव नेपालले गरेको काम ठिक छ? अहिले के बे ठिक गरेका छन्? अनि सूर्य चिन्हबाट चुनाव लड्ने, नेकपा एमालेको वरिष्ठ नेता हुने, आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी गठबन्धन, त्यो पनि कम्युनिस्ट चरित्र नभएको, तपाईँहरूकै भाषामा भन्यो भने दक्षिणपन्थी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर चाहिँ राष्ट्रपति कार्यालयमा बुझाउने, पार्टीको विधि पद्धति हुन्छ कि हुँदैन? पार्टीभित्र बसेपछि नियम कानुन हुन्छ कि? तपाईँ त कानुनकै मान्छे। अनि पार्टीको नियम पद्धति सबै कुल्चिएर विपक्षी नेतालाई प्रधानमन्त्री बनाउँदाखेरि उहाँ एमालेकै नेता हुनुहुन्छ अझै, र ठिक गर्नुभएको जस्तो लाग्छ? कुरा यसरी बुझ्नुपर्छ क्या। त्यो त तपाईँले जम्मै
ओली मार्का कुरा गर्नुभयो होइन म त प्रश्न अहिले ओली भएर गर्छु नि कुरा त्यहाँनिर तपाईँ एमालेको सांसद हुने भने म फेरि माओवादी भएर कुरा गर्छु त्यसरी बुझ्दिनु पर्यो गर्नुभयो त्यस कारणले यसको कुरा के हो भने हामीले संविधान बनायौँ संविधान बनाउँदा कयौँ कुरा चाहिँ नि विपक्षी दलसँग मिलेर गर्न सकिन्छ भनेर बनायौँ तपाईँलाई म एक्जाम्पल दिन्छु यहाँ उपधारा 5 चाहिँ निर्दलीय व्यवस्था हो भनेर तपाईँलाई भने त्यहाँ सर्वोच्चमा बहस गर्दा नि त्यस्तो आयो ओलीजीले पनि यो खुब प्रचार गर्नुभयो निर्दलीय धारा होइन त्यो विशेष धारा हो त्यो वैकल्पिक धारा हो अरू पनि त्यस्तो धारा छ म तपाईँलाई बताउँछु संसदमा प्रतिपक्षी दल र सत्तापक्ष दल मिलेर एउटै प्रस्ताव लैजान्छ त्यस्तो लानुहुन्छ प्रतिपक्षी र सत्तापक्ष एउटै मिल्ने भन्न मिल्छ एउटै लैजान्छ त सङ्कल्प प्रस्ताव अत्यन्त जरुरी महत्त्वपूर्ण प्रस्ताव विपक्षी दल र सत्तापक्ष दल मिलेर लैजान्छन् त्यो निर्दलीय भयो त्यहाँ निर्दलीय काम भयो दोस्रो कुरा चाहिँ के छ भने हाम्रो कार्य व्यवस्था भन्ने हुन्छ संसदभित्र त्यहाँ सबै दल मिलेर एउटै निर्णय गर्छ त्यो निर्दल भयो आज के गर्ने भनेर त्यस्तै अर्को पनि छ राष्ट्रिय सभाभित्र वा प्रतिनिधि सभाभित्र सभामुख वा अध्यक्षले म दलको मान्छे होइन है म निष्पक्ष भन्छ त्यो निर्दल भयो त्यो व्यवस्था निर्दलीय बनायो त्यस्तै अर्को पनि छ चाहिँ नि संसदमा विधेयक प्रस्तुत हुन्छ त्यो विधेयकमा सरकारी पक्षले विरोध गरेर संशोधन हाल्छ त्यो सरकारको विरोध गरेको मान्छे सरकारी दलमा बस्नुहुन्छ तुरुन्त राजीनामा दिए अनैतिक भएन भन्नुहुन्छ त्यस्ता धेरै प्राविधिकहरू छन् हाम्रो संविधानमा त्यस्तै उपधारा 76 को उपधारा 5 पनि त्यस्तै प्रविधि हो त्यहाँ प्रधानमन्त्री बनाउनको निम्ति दलहरू सफल भएनन् भने सांसदहरूले स्वतन्त्र हैसियतमा बनाउन सक्ने भनेर सुभाष नेवाङ अग्नि खरेल चाहिँ के अरे चाहिँ अरू चाहिँ नेताहरू सबै बसेर निर्णय गरे हो त्यो हामीहरू पनि थियौँ म थिएँ त्यस्तो निर्णय आफू बसेर गर्ने अहिले सुभाष नेवाङ यो बहस गर्न किन जानुहुन्न अदालत ओलीको तर्फबाट अग्नि खरेल त जानु भयो नि अग्नि खरेलले बेइमानी गर्नुभएको छ उहाँले प्रश्न गर्नुहुन्न उहाँले पनि अब त्यस्तै चाहिँ नि सुभाष नेवाङ त अध्यक्ष हो त संविधान सभाको तर उहाँले कहिलेकाहीँ बोल्नु भएको थियो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन सनकको आधारमा भन्ने उहाँ नै होइन र एउटा भिडियो त्यसो भए सार्वजनिक भएको थियो थोरै बोल्नुभयो उहाँले बोल्नलाई लाज लागिरहेको छ आफूले बना त्यस्तै 76 को उपधारा 5 पनि एउटा दलले अर्को दललाई हाल्न पनि सक्छ यसको अर्थ त्यो दल परिवर्तन हुँदैन दल उही हुन्छ किन पहिला त 3टा चरण पार गरिसकेका हुन्छ नि दलले प्रधानमन्त्री बनाउन नसकेको अवस्थामा मात्रै 5 आउने हो क्या पहिले सुरुमै 5 आउने होइन नि पहिला दल हुन्छ स्टेप बाई स्टेप आउँछ हो दलले बनाउन नसकेको कुरा पुष्टि हुनु पर्यो 3 तहबाट पुष्टि हुनु पर्यो उपधारा 1 बाट उपधारा 2 बाट उपधारा 3 बाट दलहरूले सरकार बनाउन अथवा प्रधानमन्त्री चयन गर्न सकेन भन्ने कुराको पुष्टि भयो भने उपधारा 5 बमोजिम त्यो पनि उपधारा 4 को प्रक्रिया पुरा गरेर उपधारा 5 बमोजिम चाहिँ नि स्वतन्त्र रूपमा स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ सांसदहरूले स्वतन्त्र रूपमा भोट हाल्छन् र यसरी हालेको भोटले चाहिँ प्रतिनिधि सभा विघटन हुँदैन तर ठिक छ प्रतिनिधि सभा विघटन नहोस् भनेर त्यो धारा बनाइयो तपाईँले भन्नुभयो तर केपी ओली पक्षधर अथवा सरकार पक्षधरहरूले यो धाराले निर्दलीय व्यवस्थाको परिकल्पना गरे होइन यहाँ त पञ्चायतमा लैजान खोजियो भनेर विरोध गर्नुभएको छ अब एउटा स्वतन्त्र व्यक्ति मानौँ उदाहरणको लागि राजेन्द्र लिङ्गदेल एक्लै हुनुहुन्छ उहाँ स्वतन्त्र रूपमा प्रधानमन्त्रीको दाबी गर्न पाउनुभयो त्यसै गरी तपाईँहरूकै पार्टीबाट कुनै एकजना अथवा तपाईँ अहिले त राष्ट्रिय सभामा हुनुहुन्छ प्रतिनिधि सभाको भए तपाईँले पनि गर्न पाउनुभयो शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्रीमा प्रस्तुत हुनुभयो भन्ने कुरो छ
नेकपा माओवादीले स्वतन्त्र सांसदको हिसाबले सहयोग गरे होइन, नेकपा माओवादी केन्द्रको हिसाबले सहयोग गर्यो भन्ने छ। माधव नेपालहरूले नेकपा एमालेको सांसदको रूपले सहयोग गरे हुनाले यो अवैधानिक छ। अझ सांसदको नामहरू केरमेट भयो, चोरी भयो, हस्ताक्षर भन्ने कुराहरू पनि आइरहेछ। त्यो चाहिँ चोरी भएको भए फौजदारी मुद्दा चलाउन सक्थ्यो। त्यो वाया सरकार पक्षका एकजना वकिलले भन्नुभयो त त्यहाँ। अब जस्तो तपाईँको भनौँ त्यही उपस्थित हुनुभएको छ, उपेन्द्र यादव त्यही उपस्थित हुनुभएको छ। उहाँहरूको सिग्नेचर होइन भनेर ओलीका वकिलले भनेको चोर कुरा भएन। त्यस कारणले ती उपस्थित हुनुभएको छ। मान्छे अर्काको पार्टीको सांसद चोरेर प्रधानमन्त्री हुन पाइन्छ? कसरी चोर्या भयो भने मैले अघि भने सबै मिलेर संविधानको त्यस्ता प्रावधानहरूमध्ये कोही ठाउँमा केही काम मिलिमिली गर्न पाइने, साक्षर गरेर गर्न पाइने भनेर लेखेपछि लेखेका कुरो गर्दा चोर्या हुन्छ? त्यसो भए हाम्रो संविधानमै त्रुटि हो? होइन, हाम्रो संविधानको विशेषता अस्थिरता पैदा गर्ने कुरा संविधानमा पहिल्यै छिराइएछ र अहिले यो अवस्था आयो। सुन्नु न, अस्थिरता प्रधानमन्त्रीले छिरा। म तपाईँलाई बताऊँ, यदि प्रधानमन्त्री इमान्दार भइदिएको भए सर्वोच्च अदालतले विघटन गरेको मुद्दा बदर गरिदिएपछि, विघटन बदर गरिदिएपछि मैले गरेका काम बेठिक रहेछ, मैले संविधान अनुसार शपथ खाएको थिएँ, संविधान विरुद्धमा काम गरिछु, त्यस कारण मैले राजीनामा दिएँ भन्थ्यो। दोस्रो, उनले चाहिँ नि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाएपछि त्यो बनेको सरकारले विश्वासको मत प्राप्त नगरेपछि मलाई सदनले विश्वास गरेन, म सदनमा बहुमत छैन, त्यस कारण मैले छोडिदिएँ भन्थेँ। अनि तेस्रो नम्बरको चाहिँ ठुलो दल त एमाले हो नि भन्ने प्रश्न आयो भने एमालेको त त्यत्रा चाहिँ दर्जनका दर्जन प्रधानमन्त्री हुने लायकका अरू नेता छन् नि, उनीहरू प्रधानमन्त्री हुन्थे। त्यति पनि सकियो। अनि प्रधानमन्त्री भइसकेपछि विश्वासको मत लिनु पर्थ्यो। त्यो विश्वासको मत लिन म सक्दिनँ नि बाबा, मैले सकिनँ, अब आऊ बाटो खोल्दे, प्रशस्त गरिदिएको छु, बाटो छोडिदिएको छु, अरूले सरकार बनाऊ भनेर बोल्नुभयो र फेरि आफै चाहिँ नि जानु। त्यस कारण यो सबै अस्थिरताको कुरा प्रधानमन्त्रीले गरे। यो तपाईँहरूले पनि त ह्याउ देखाउन सक्नु भएन नि? खै त अविश्वासको प्रस्ताव राखेर ओलीलाई हटा भए पनि हुन्थ्यो सङ्ख्या पुऱ्याएर, त्यो किन नगरे नि तपाईँहरूले? त्यत्रो समय त थियो नि त। तपाईँको कुरामा अलिअलि दम छ यसमा बहुमत नभएर नगरे हो। अनि तपाईँहरूले चाहिँ बहुमत पुऱ्याएर ओलीलाई हटाउन नसक्ने त्यसको उपाय मैले बताएँ नि त भने माओवादी के अरे एमाले नै प्रधानमन्त्री बन्न सक्थ्यो नम्बर 1। तपाईँले केपी ओलीसँग टाउको दुखाइ हो? टाउको दुखाइ जसले किन चाहियो त एमालेको अर्को मान्छे प्रधानमन्त्री? संविधानकै कुरा छ त भने विश्वासको मत प्राप्त नगर्ने मान्छे हट्छ, पदमुक्त हुन्छ, अर्को आउँछ भनेर संविधानले लेखा। मेरो टाउको दुखाइ हो र? संविधानमै लेखाएको छ त्यो। त्यहाँ चाहिँ नि विष्णु पौडेल पनि बन्न सक्थ्यो, त्यहाँ अरू पनि बन्न सक्थ्यो, जोसुकै बन्न सक्थ्यो। केपी ओली त्यहाँबाट अब नि एउटा समस्या कहाँनिर देखियो भने यो संविधानको धाराले कहाँनिर कल्पना गरेको छ केपी ओली कसरी अब बाहिर निस्किने, प्रधानमन्त्रीबाट बाहिर निस्किने बाटो के हो? यदि संसद पुनर्स्थापित भइहाल्यो भने पनि तपाईँहरूले अविश्वासको प्रस्ताव राख्न सक्नु भएन, सङ्ख्या पुर्याउन सक्नु भएन, केपी ओली हट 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 भनेर मात्र त हुँदैन। त्यहाँबाट निस्किने बाटो चाहिँ के छ, कहाँनिर छ? सजिलो छ। के छ? राष्ट्रपति इमान्दार भइदिएको भए, राष्ट्रपति नै संविधानप्रति कर्तव्य पारायण भइदिएको भए चाहिँ नि केपी ओलीलाई उम्मेदवार हुन सक्नुहुन्न तपाईँ भनेर 149 जनाको सही छापसहित गएको देउबालाई नियुक्ति गरिदिनुहुन्थ्यो। भारतको संविधान पढ्नुहोस्, अस्ट्रेलियाको संविधान पढ्नुहोस्, क्यानाडाको संविधान पढ्नुहोस्, बेलायतको प्र्याक्टिस हेर्नुहोस्। के छ भने राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्नेछ मात्र लेखेको छ, अरू केही लेखेको छैन। हाम्रो देशमा यति मात्र लेखेको भए राष्ट्रपतिले आफ्नो छोरीलाई या पो प्रधानमन्त्री बनाउला भने जस्तो भयो। किनभने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ संविधानमै, अर्थ केही छैन। अब मलाई छोरी नै मन पर्यो, मैले छोरीलाई नै गरिदिएँ भन्ने खालको मान्छेहरू भए भारतमा
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भनेर लेखेपछि अरू केही लेखेको छैन। आजसम्म भारतमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको कुरा विवाद परेको छैन, किनकि त्यहाँ आफ्नो अभ्यास छोड्दैन। भनेपछि गलत मान्छेलाई राष्ट्रपति बनाइएछ भन्ने पश्चाताप भाव तपाईँहरूले अहिले सिद्धान्त छोड्दैन। त्यस कारणले गर्नु पर्थ्यो के भने राष्ट्रपतिले 149 को हस्ताक्षर गएपछि अरू केही पनि नहेरिकन 149 को हस्ताक्षर हो कि होइन मात्र यकिन गरेर हो भनेपछि उनलाई नियुक्ति गरिदियो। तर उहाँले त प्रष्ट भन्नुभयो, एउटा 153 को आएको छ, एउटा 153 को आएको छैन। ओलीजीको र दुईतिर सांसदहरू बढी आयो। त्यो गल त्यसरी हुँदैन नि त भने। त्यो 5 नम्बर भनेकै दलको समर्थन होइन। अघि नै भनिसक्यो, हामीले छलफल गरिसक्यौँ नि। 5 नम्बर उपधारा भनेपछि राष्ट्रपति चुक्नु भयो यहाँ? राष्ट्रपति चुकेको होइन, राष्ट्रपतिले बेठिक गरेको। भने देउवाले भने जस्तो केपी ओलीको कार्यकर्ता हुनुभयो राष्ट्रपति? उहाँले संविधान विरुद्धमा काम गर्नुभएको। अनि एउटा आलङ्कारिक राष्ट्रपतिले कार्यकारी प्रमुखले भनेको कुरा गर्नुभएको उहाँसँग यो कार्यकारी प्रमुखको कुरा थिएन। यो चाहिँ प्रतिनिधि सभाको सदस्य र यसमा खुब जोडिएदेखि सभामुख र राष्ट्रपति बिचको कुरा थियो। प्रतिनिधि सभामा को बहुमतमा छ, बहुमतको आधार कसले पुर्याउँछ भन्ने कुरो पूर्व प्रधानमन्त्रीलाई सोध्ने होइन, सोध्ने कसलाई? प्रतिनिधि सभालाई। अनि तपाईँहरू पनि देउवालाई प्रधानमन्त्री बनाइदेऊ भनेर सर्वोच्चमा जाने हो कि राष्ट्रपति कार्यालयमा जाने हो कि संसदमा जाने हो त? होइन, संसद त विघटन गरिदिनु भयो, कसरी जानु? होइन, राष्ट्रपतिका जाने कुरा संविधानमा लेखेको छ। होइन, राष्ट्रपतिले नगर्देखि अन्तिम व्याख्या गर्ने ठाउँ त सर्वोच्च अदालत हो। अनि सर्वोच्चले अब शेरबहादुरलाई प्रधानमन्त्री नियुक्ति गर्न मिल्छ? तपाईँले कहाँ पुर्याइदिनु भयो? हेर्नुहोस् त नेपालको राजनीति सबै कुरा न्यायालयमा। होइन, हामीले पुर्याए हो कि प्रधानमन्त्री र राष्ट्रपतिले पुर्याए हो? भनेपछि सर्वोच्च बालुवाटार र शीतल निवास छिर्या हो कि शीतल निवास र बालुवाटारले होइन, अब सर्वोच्च अदालत भनेको सर्वोच्च अदालतै हो। उसले जे फैसला गर्छ सबैले मान्नुपर्छ भन्ने छ। हामीले संविधानै त्यस्तो छ, हामीले बनायौँ त्यस्तै। संविधानको अन्तिम व्याख्या सर्वोच्चले गर्छ भनेको छ, राष्ट्रपतिले संविधानको व्याख्या गर्ने होइन। कुनै मुद्दा मामिला विवाद आयो भनेदेखि पक्ष विपक्ष भयो, दाबी प्रतिवादी दाबी आयो भने राष्ट्रपतिले त्यो हेर्ने होइन। भनेपछि राष्ट्रपतिलाई महाभियोग लाउने हल्ला पनि गर्नुभयो तपाईँहरूले, त्यो सम्भव थियो? संविधानमा लेखेको छ। लाउनुहुन्छ? संविधानमा लेखेको छ। अब प्रतिनिधि सभाले चाह्यो भने लाउँछ, पुनर्स्थापित भयो भने लाउनुहुन्छ? होइन, प्रतिनिधि सभाले चाह्यो भने लाउँछ। अब त्यो त प्रतिनिधि सभाको कुरा हो, अहिले कसरी भन्ने? अब प्रचण्डले एउटा केही कुरा बोल्नुभयो भने तरङ्ग पैदा हुन्छ। अस्ति पनि धादिङमा गएर भन्नुभयो कि भोलि 21 जना मन्त्रीहरूको जागिर खुस्किनेवाला छ भन्ने तरिकाले प्रचण्ड प्रस्तुत हुने भयो। अर्को दिन ठ्याक्कै त्यही भइदियो। आज पनि प्रचण्डले जनकपुर पुगेर एकजना तपाईँहरूकै पार्टीको नेताको दिवंगत भइसकेपछि प्रचण्ड श्रद्धाञ्जली दिन पुग्नु भएको, अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्छ भनेर भनिदिनु भयो। केपी ओलीले सेटिङको शङ्का गर्नुभयो त्यो धादिङमा गएर बोलिसकेपछि। फेरि प्रचण्डले शेरबहादुर देउवालाई अदालतले प्रधानमन्त्री बनाउँछ भनेर बोल्दैपछि त्यही भइदियो भने कतै सेटिङ त होइन भनेर प्रश्न उठ्ने भयो। के देख्नुहुन्छ तपाईँ? किन बोल्नुभयो होला प्रचण्डले? सेटिङको जमर्को गर्नेले जम्मै ठाउँमा सेटिङ देख्छ होइन। जस्तो कि साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै कुरा हो सेटिङको कुरालाई। अब दोस्रो तपाईँको कुरा छ चाहिँ के अरे प्रचण्डले भनेको कुरा आज पनि भन्नुभयो, अस्ति पनि भन्नुभयो। अब प्रचण्डले कानुन हेर्नुभयो, संविधान हेर्नुभयो, म जस्ता वकिलसँग छलफल गर्नुभयो र भन्नुभयो, आशंका गर्नुभयो, आकलन गर्नुभयो, अनि भन्नुभयो किन कानुन त्यस्तै छ, हामीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने संविधान बनाएका छौँ, हामीले राष्ट्रपतिका बहुमत सिद्ध गर्ने आधार भएको व्यक्ति उपधारा 5 बमोजिम प्रधानमन्त्री बन्ने छ, त्यसले 30 दिनभित्र प्रतिनिधि सभाको चाहिँ नि विश्वासको मत लिनेछ भनेर बनाएको छौँ। त्यो पढ्या त प्रचण्डले पक्कै पढ्नु भएको छ, हामीसँग नि बेला बेला छलफल गर्नुभएको छ, हामीसँग नि कुरा गर्नुभएको छ। अनि यो सबै कुरा गरेर अदालतले संविधान बमोजिम गर्छ भन्नु स्वाभाविक हो। अदालतले संविधान विरुद्धमा गर्छ भनेर बोल्ने त। तर प्रचण्डको मात्रै मुखबाट आउनु संयोग हो कि? अनि प्रचण्डको मात्रै मुखाबाट मेरो मुखाबाट भनिरहेको छु नि, होइन म यो प्रचण्डको मुख होइन नि।
मेरो मुखले नि त्यही भन्यो नि। भनेपछि सेटिङ होइन यो ओलीले भने। सेटिङ भन्ने कसरी हुन्छ? अदालतमा न्यायाधीशहरूको स्वतन्त्रता बारेमा, अदालत नियुक्ति बारेमा, अदालतका न्यायाधीशहरूको बर्खास्ती बारेमा हामीले यस्तो कानुन बनाएका छौँ, संविधान बनाएका छौँ जो न्यायालयका न्यायाधीशहरू स्वतन्त्र हुन्छन्। अब नि एकातिर अदालतको कुरा चाहिँ 28 गतेसम्म हेर्दैमा छ, के आउँछ त्यो तपाईँले त आकलन गर्ने हो, संसद पुनर्स्थापना हुन्छ भनिरहनु भएको छ। नेकपा एमाले भित्र यसैले ठुलो विवादको रूप ल्यायो, हस्ताक्षर फिर्ता ल्याऊ, होइन भने तिमीहरू एमालेको कार्यकर्ता नेता हुन सक्दैनौ भनेर केपी ओलीले हिजो सोमबारसम्मको अल्टिमेटम दिनुभएको थियो। यतातिरबाट त्यो हराइसकेको कार्यदल फेरि बिउताउनु पर्छ र छलफल गर्नुपर्छ भन्दा ओलीले माग पुरा गरिदिनु भयो। के अब त्यो माग पुरा भइसकेपछि, त्यो कार्यदलको वार्ता सुरु भइसकेपछि अब विपक्षी गठबन्धनमा माधव नेपालहरू टुटेर निस्किने सम्भावना बढ्या हो? मलाई त्यस्तो लाग्दैन होइन। त्यो त अब मैले जान्ने कुरा पनि भएन, अहिले भइरहेछ क्यारे वार्ता होइन। त्यस कारण मैले आकलन गर्ने राष्ट्रपतिले जस्तो यो अनुशासन कारबाही हुन्छ होला पक्कै पनि भोलि भने जस्तो गरी त बोल्नु भएन होइन। त्यस कारणले म उहाँहरूको बारे बोल्दिनँ। उहाँहरूको एकता होस्, राम्रो होस्, सब ठिक। विपक्षी गठबन्धन त लथालिङ्ग हुने अनि तर मैले सामान्य बुझेको कुरा, हाम्रो देशमा विदेशी हस्तक्षेप 3-4 वर्ष भएको थियो, रोकिएको थियो। यो पटकदेखि ओलीजीको सत्ता डगमगाएपछि विदेशी हस्तक्षेप बढेको छ, जसको कारणले गर्दा जसरी भए पनि ओलीलाई प्रधानमन्त्री राख्ने इच्छा विदेशीले गरेको छ। त्यो इच्छा शेरबहादुर फकाएर हुन्छ कि नशेरबहादुर फकाएर हुन्छ, को के गरेर हुन्छ, त्यो प्रक्रिया चल्दो छ। यस्तो वैदेशिक हस्तक्षेपको कुचक्रबाट हाम्रो देशको नेताहरू फस्दैनन् भन्ने कुरा म विश्वस्त छु। तर तपाईँहरूको यो कुरा सुनेर मान्छे हाँस्छन्। 5 पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकाल्नुभयो, विदेशी हस्तक्षेप वात्तै बढ्यो, यो सही छैन। जो मान्छेहरू हिजो विदेशी हस्तक्षेपबाटै कहिले प्रधानमन्त्री भए, कहिले के गरे, 12 बुँदे सम्झौता दिल्लीमै भयो, गणतन्त्र विदेशीले नै ल्याइदिए, धर्मनिरपेक्षता विदेशीले नै ल्याइदिए, सङ्घीयता विदेशीले नै ल्याइदिए भनेर आरोप लागिरहन्छ। बाबुराम भट्टराईले त प्रधानमन्त्रीको साँचो त अन्तै पो रहेछ भनेर बोल्नुहुन्छ। अनि शेरबहादुर देउवा कहाँबाट के गर्नुहुन्छ, माधव नेपालले 43 सालमै भारतबाट हतियार ल्याएर राज संस्था फाल्नुपर्छ भनेर त्यति बेलाको केन्द्रीय कमिटीमा बोल्नुहुन्छ। अनि उहाँहरूले नै विदेशी हस्तक्षेप भयो भन्दा मान्छेहरू हाँस्छन्। आफ्नो जिउमा भैँसी नदेख्ने, अर्काको जिउमा जुम्रा देख्ने भन्न थाल्यो क्या। अनि आफूले गर्दा मान्छेले भन्न थालेका छैनन् यो चाहिँ नि बनावटी कुरा हो। अब नेपाल र भारतको चाहिँ नि उहिलेदेखि सिमाना खोला रहेछ। खोला सिमाना भएको हुनाले राजनीतिक त त्यसो त तपाईँको काङ्ग्रेस पनि नेपालबाट भागेर इन्डियामै गयो होइन, कम्युनिस्ट पनि भागेर उहीँ गए, माओवादी जनयुद्ध पनि उहीँ बसेर भयो। अब माओवादी जनयुद्ध त नेपालमा भयो, तर नेताहरूको भेटघाट गर्ने थलो नेपालमा भन्दा सुरक्षित त्यो बेलामा ओलीजीको डरले हो र हो त। माओवादी भनेपछि ओलीजीले देखिन सक्ने, ओलीजीकै डरले माधव नेपाल सहितका नेताहरू भारतका विभिन्न ठाउँमा गएर प्रचण्डसँग कुराकानी गरे। ओलीजीको डर भने त तपाईँले अलिकति गम्भीर कुरा ल्याइदिनु भयो नि। के प्रचण्ड होइन, ओलीले माओवादी देखि खान सक्दैन? के ओलीजीले माओवादी नेपालमा हाजिरी जवाफ चल्यो भने माओवादीको विरोधी नेपालमा सबभन्दा धेरै को भन्नाले ओलीजी हो। केपी ओली। अब यो विचार त यत्रो उपद्रो गर्नु रहेछ, प्रधानमन्त्री हुनु रहेछ, प्रधानमन्त्री नभई यो उपद्रो गर्न नपाइने रहेछ, प्रधानमन्त्री नभई यो संविधान च्यातचुत पार्न नसक्ने रहेछ, प्रधानमन्त्री नभई धाराहरू निष्प्रभावी बनाउन नसक्ने रहेछ, प्रधानमन्त्री नभइकन चाहिँ नि यो संविधान बदल्न नसकिने रहेछ, प्रधानमन्त्री नभइकन चाहिँ नि विदेशीलाई रिजाउन नसकिने रहेछ भनेर जसरी प्रधानमन्त्री त हुनै पर्यो। त्यही प्रधानमन्त्री हुने एकमात्र उपाय प्रचण्डको साथ चाहियो। त्यसो भए तपाईँले अलिकति कुरा गर्दाखेरि ठ्याक्कै मलाई सम्झना आयो। अस्ति रातो पार्टीमा प्रचण्डको एउटा विचार सार्वजनिक भएको थियो। हामीले जनयुद्धको बेला कहाँ कहाँ हान्नुपर्छ, के गर्नुपर्छ, सर्लाहीमा हान्ने, कुन ठाउँमा हान्ने, गिरिजा बाबुसँग सल्लाह गर्थ्यौँ, माधवजीले पनि हामी यो कुरा भन्थ्यौँ, युद्धकालमै हाम्रो बिचमा सल्लाह हुन्थ्यो भनेपछि केपी ओली चाहिँ बायस भएर बसिरहेछन्। यहाँ हान्ने, यहाँ भन्ने भनेर माधव नेपाल र गिरिजाले नै
प्रचण्डलाई सल्लाह दिने भएपछि के रहेछ त त्यो जनयुद्ध? प्रचण्डले लेखेको कुरा गर्दैछु है। सुन्नुहोस्, यो मेरो विचारमा यो चाहिँ अलि अन्तिम अवस्थामा 62-63 को आन्दोलन वरिपरिको कुरा हो। 61-62तिरको कुरा होइन। त्यो बेलामा राजतन्त्र विरुद्धमा 7 दल लागेको बेला। त्यस बेला पनि ओलीजी चाहिँ घुमाइ फिराइ राजतन्त्रपट्टि हुनुहुन्थ्यो। त्यो उहाँले आफै भन्नुहुन्छ। त्यो बेलामा हाम्रो पार्टी गणतन्त्रवादी भएको थिएन, त्यस कारण म त्यतै थिएँ भन्नुभएको छ। भनेपछि त्यो साँचो हो। माधव नेपाल र गिरिजाप्रसाद धेरै ठाउँमा सहकार्य सरसल्लाह भयो होला। त्यो कुन टाइममा भन्दाखेरि मैले भनिहालेँ नि, 60 सालभन्दा पछि। अनि तपाईँले अर्को एउटा कुरा ठ्याक्क भन्नुभयो, त्यस बेला पनि केपी ओलीजी चाहिँ राजावादी हुनुहुन्थ्यो, गणतन्त्रवादी हुनुहुन्न थियो। पनिले चाहिँ मलाई अलिकति आशंका के केपी ओली फेरि पनि राजावादी हुनुभयो अब? खोइ त्यो सर्वोच्चमा बहस गर्न जाँदा वकिलहरू त्यस्तै देखिन्छ। उहाँलाई समर्थन गर्ने कमल थापाहरू त्यस्तै भन्छन्। अहिले कमल थापाले त एमाले हाम्रो विचारमा आयो भनेर भनिसक्यो है त, त्यस्तै भन्छन्। कमल थापाहरू त्यसै भन्छन्, उनका वकिल त्यस्तै देखिन्छ। बहस पनि राजाको अधिकार ओलीमा सरेया छ भनेर गर्छन्। त्यसो भएर होला भन्ठान्ने अब। अनि वकिल, डाक्टर, शिक्षक पनि जसको पनि उपचार गर्ने, जसको विषयमा पनि मुद्दा लड्ने होइन र वकिलहरू भनेको बाहेक हुने हो र पार्टी हेरेर गर्ने हो र? अपरेसन गर्ने डाक्टर चुनाव लड्न गयो भने त्यो डाक्टर हुँदैन, त्यो उम्मेदवार हुन्छ। त्यस्तै राजनैतिक माहौलमा राजनैतिक दृष्टिकोणबाट आउने मान्छेहरू वकिल हुँदैनन्। तिनीहरू राजनीतिक कार्यकर्ता प्लस वकिल हुन्छन्। अनि तपाईँहरूको यो विपक्षी गठबन्धनले केपी ओलीमाथि एउटा आरोप लगाएको छ, बाबुरामले त मध्यरातमा गएर भेटेर मैले केही अनिष्टको सङ्केत गरिसकेँ प्रधानमन्त्रीलाई मान्नु भएन भन्नुभयो। विदेशी हस्तक्षेपको कुरा गरिरहनु भएको छ। अन्तर्कुन्तरमा कहीँ अफ द रेकर्ड कुरा गर्दा केपी ओली चाहिँ संविधान च्यात्न उद्धत भएका छन्, राज संस्था ल्याउन उद्धत भएका छन्, सङ्घीयता खारिज गर्न, धर्मनिरपेक्षता फाल्न लागेका छन् भनेर बोलेको सुनिदिन्छ के साँचो हो यो? किन आरोप लाउनु भयो तपाईँहरूले? खै अब आरोप सत्य साबित हुन्छ जस्तो बाटोमा देखिन्छ। अब प्रधानमन्त्री ओलीजीले सके त्यस्तै गर्नुहुन्छ, अरूले सके त्यसलाई फेल खुवाउँछन्। लडाइँ यसैमा छ। भनेपछि अहिलेको लडाइँ भनेको केपी ओली लगायतको गठबन्धन यो व्यवस्था फाल्न, संविधान च्यात्न लागेको छ। तपाईँहरू चाहिँ यो व्यवस्था संविधान जोगाउन लाग्नु भएको छ। लडाइँ यति हो अहिलेको? मुख्य चिजै त्यति हो। अहिलेको 72 सालको संविधान अनुसार शासन सत्ता अगाडि बढाउने कि भारतले यो संविधानको विरोध गरे हुनाले भारतसहितको चाहिँ नि षड्यन्त्रमा वर्तमान सरकारले यो संविधान अब यो व्यवस्था बर्खिलाप गर्ने अथवा उल्लङ्घन गर्ने हो। यही विषयमा त्यही केही तथ्य प्रमाणहरू छन् कि तपाईँहरूले आशंकाको आधारमा यो आरोप लगाए? तथ्य प्रमाण बाटबाट देखिन्छ नि, तपाईँले सडकमा देखिन्छ त। जस्तो नि गत वर्ष तपाईँहरू एउटै पार्टीमा हुँदा कर्णाली प्रदेशमा झगडा पर्यो, मुख्यमन्त्री फेर्ने को गर्ने भन्नेमा केपी ओलीले त्यति बेला एउटा भाषा बोल्नु भएको थियो, प्रदेश त सङ्घको एउटा युनिट मात्रै हो भन्नुभएको थियो। त्यसपछि यो बढ्दै बढ्दै गएर अस्तिको केन्द्रीय समितिको बैठकमा महेश बस्नेत त जो केपी ओलीको विश्वास पात्र नै हुनुहुन्छ, उहाँले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा अब पार्टीमा बहस चलाउनु पर्छ भनेर प्रस्ताव गर्नुभयो। यो केपी ओलीकै बोली, गोकुल बास्कोटा यस्तै बोल्नुहुन्छ। केपी ओलीकै बोली हो कि यो सामान्य महेश बस्नेतहरूले लगेको त्यो कुनै अर्थ छैन, त्यो उहाँहरूको आफ्नो निजी विचार हो? के लाग्छ? त्यो मलाई उहाँहरूले बोलेको कुरा के हो चाहिँ म भन्न सक्दिनँ। तर के कुरा चाहिँ बुझ्न सकिन्छ त भन्दा प्रधानमन्त्री र उहाँहरूको बिचमा अत्यन्त नजिकको साँठगाँठ छ। त्यसो भएपछि अरू सबैले भन्न सक्ने कुरा हो। मैले किन भन्नु पऱ्यो र? अब महेश बस्नेतजीको बोली नै ओलीको बोली हो, किन भन्नु पऱ्यो मैले? महेश बस्नेतजी ओलीबाट कति टाढा छन् भन्ने कुरा घटना, तथ्य र विवेक प्रयोग गरे भइगयो। भनेपछि यो बुमर्याङ हुने सम्भावना कहाँनिर देखियो भने तपाईँहरूले केपी ओलीलाई व्यवस्था विरोधी, व्यवस्था माख्न लागेको आरोप लगाइरहँदा केही दिन मैले होइन, उहाँको कामले त्यस्तो देखिन्छ भने केही दिन अगाडि पुष्पकमल दाहाल प्रचण्डले राजाको बयान गर्नुभयो। गत सालसम्म राजा बढी बकबक गरे भने नागार्जुनबाट पनि लखेटिन्छ भन्ने प्रचण्डले केही दिन अगाडि विपक्षीहरूकै कार्यक्रममा
राजाको शानको मानको, राष्ट्रपतिभन्दा त राजै ठिक, राजाको सान मान यस्तो थियो भनेर प्रचण्ड बोलिसकेपछि तरङ्ग पैदा भयो। प्रचण्ड राजावादी भए। हिजो प्रचण्डहरू राजा फाल्न भारतबाट सञ्चालित भएको थिए, अब त्यही भारतबाट सञ्चालित भएर फेरि राजा फर्कन लाग्यो। त्यो नालायक वायात कुरा हो। किन तपाईँले के भने थियो भने अहिलेको राष्ट्रपति र त्यो बेलाको राजा कुन चाहिँ ठिक बेठिक भन्दा यस्तो राष्ट्रपति जो राजाभन्दा नि तल गिरे भने क्या, फलानु डाका भन्दा नि फलानु चोर तल गयो भने जस्तो कुरा हो। त्यो राजावादी भएको होइन प्रचण्ड। त्यो कुरै त्यही होइन त भने यस्तो राष्ट्रपति भन्दा त्यो राजा भन्दा पनि खतम भएर गिरे राष्ट्रपति भने। तर राष्ट्रपतिले त्यस्तो नगर्नु पर्थ्यो। राष्ट्रपति गणतन्त्रको सिम्बोल हुनु पर्थ्यो, राष्ट्रपति गणतन्त्रको प्रतीक हुनु पर्थ्यो, राष्ट्रपति साझा हुनु पर्दथ्यो। राष्ट्रपतिले धेरैजसो मान्छेहरूलाई बोलाएर छलफल गरेर निर्क्योर गरेर निर्णय गर्नु पर्थ्यो। राष्ट्रपतिले संविधानलाई टेक्नु पर्थ्यो। उहाँले त्यसो गरिदिए भए राम्रो हुन्थ्यो। तर त्यही पार्टीको रामकुमारी झाँक्रीले त प्रायश्चित गर्नुभयो, गलत मान्छेलाई राष्ट्रपति बनाइएछ, हामीले त हिजै भने हो राष्ट्रपति नबनाऊ भनेर, राष्ट्रपति बन्न लायककै हुनुहुन्न थियो भनेर प्रायश्चित गर्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? अब पास्ट इज पास्ट, फर्गेट इट भन्छ नि सक्को। बितेको कुरा बित्यो, अब रोएर कराएर के गर्नु? त्यसो भए नि पुष्पकमल दाहाल प्रचण्डले आज अर्को एउटा काम गर्नुभयो क्या। यो यता सिंहदरबारमा नेकपा एमालेको कार्यदलको बैठक बसिरहेछ, उता गएर माधव नेपालसँग गोप्य भेटघाट गर्नुभयो। आउँदा आउँदै जनकपुरबाट विमानस्थलबाट सिधै माधव नेपालको घरमा जानुभयो। के उहाँले डर छ माधव नेपाल विपक्षी गठबन्धनबाट बाहिरलान्, एमाले एकता होला भनेर नहोस् भनेर जानुभयो कि यो भेटलाई धेरै मान्छेले अर्थपूर्णको रूपमा लिएका छन्? के लाग्छ तपाईँलाई, यो किन जानुभयो होला? यो सामान्य कुरा हो। उहाँ गठबन्धनको नेता हुनुहुन्छ, दुईटा बराबरका नेता छन्। अब गठबन्धनका नेता भेट्ने भने कहाँ वार्ता भएको छ, कसले कसलाई भोज खुवाइरहेछ, कहाँ चिया खान लगाएछन्, फलानु चिया खान लगाएर चाहिँ ओलीजी अहिले उतापट्टि फर्केर चाहिँ नि राष्ट्रपतिसँग कुरा गर्दै हुनुहुन्छ, यो बेला हामीले भेटघाट गर्नुहुन्न भन्छन् त भने। त्यो के मतलबको कुरा हो? उहाँहरू फ्रिक्वेन्टली भेट भइरहन्छ, भेट गरिरहन्छन्। किन? एउटै गठबन्धनमा छन्। अनि पार्टी त फेरि छुट्टै छ त। के मतलब त भने पार्टीको छुट्टै छ त, पार्टीको बैठक छुट्टा छुट्टै भइरहेछ त। गठबन्धनका नेताहरू भेटघाट भए के ठुलो कुरो भयो? तपाईँले आश्चर्य मान्नु पर्थ्यो के भने ओलीजीको र प्रचण्डको भेट भरे नि भने अब आश्चर्य मान्नु पर्थ्यो। तर अर्को तपाईँले आश्चर्य के मान्नु पर्थ्यो भने कमल थापाको र प्रचण्डको भेट भरे नि भने आश्चर्य मान्नु पर्थ्यो। माधव नेपाल र प्रचण्डको भेट आश्चर्य के ठुलो? माधव नेपाल, शेरबहादुर माधव नेपाल, प्रचण्ड, उपेन्द्र, बाबुराम, जनमोर्चाको दुर्गा, हाम्रो केसीजी, चित्रबहादुर केसीजी अथवा जोसुकै अरू सांसदसँग भेट के ठुलो कुरो हो? तर नि प्रचण्डले एमाले भित्रको झगडामा चाहिँ आगोमा घिउ थप्ने काम गर्नुभयो भनेर केपीले बारम्बार भनिरहनु भएको छ। त्यो केपीजीको एबनर्मल स्थिति हो। हेर्दा त त्यस्तै देखिन्छ त। यता पार्टी मिलाउनेतिर उनीहरू लागिरहेछन्, प्रचण्ड गएर त्यही पार्टी मिलाउनेतिर उनीहरूका काम भए, गठबन्धनको काम चाहिँ नि उनीहरूका काम भए, आफ्ना काम गरिरहेछन्। अस्ति केही दिन अगाडि पनि माधव नेपाल 8 घण्टा बेपत्ता हुनुभयो, मोबाइल स्विच अफ गरेर। आफ्ना सहकर्मीहरूले समेत भेट्न पाएनन्। आफ्ना ग्रुपका मान्छेले खोज्दै जाँदा त अग्नि सापकोटाको घरमा प्रचण्डसँग हुनुहुन्थ्यो अरे। कस्तो अवैध माया प्रीति बस्यो के? त्यो के ठुलो कुरो भयो त भने? गठबन्धन गोप्य छ? छैन। आन्दोलन गोप्य छ? छैन। उहाँहरूको चाहिँ नि रोडम्याप काम गर्ने कुरा गोप्य छ? छैन। सर्वोच्चमा ओलीको विरुद्ध मुद्दा हाले गोप्य छ? छैन। के चाहिँ गोप्य छ त भने? त्यो त अरूले बनाइदिए गोप्य। उहाँ चाहिँ नि एउटा गाडीमा चढेर चाहिँ नि जानुभयो होला, त्यहाँ बसेर कुरा भयो होला, अथवा गाडी हिँड्यो होला। त्यो त प्राविधिक कुरा हो नि। गोप्य कुरा भएको भए पो अचम्म। तपाईँले ओहो माधव नेपालले त आज ज्ञानेन्द्रसँग भेट्नु गऱ्यो भने भए पो अचम्म मान्नु भने यो सामान्य कुरालाई किन यो मिडिया अचम्म गर्छ बा? अन्त प्रचण्ड तरासमा हुनुहुन्छ अरे। कुन माधव नेपाल छोडेर जानु नि हो कि धोका दिनु नि हो कि? माधव नेपालले धोका दिए माधव नेपाललाई नै सजाय भोग्नुहुन्छ, प्रचण्डले धोका दिए प्रचण्डले नै सजाय भोग्नुहुन्छ। अरूलाई के मतलबको कुरा भयो र? केपी ओलीले भने सुन्नु भएन? माधव नेपाल त प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, प्रचण्डको झोले कार्यकर्ता हो, पुच्छर हो। अहिले त्यस्तै अर्कोले भनिदियो भने के गर्ने? कसको? केपी ओली चाहिँ कसको त? केपी ओली चाहिँ गोयलको चाहिँ आफ्नो मान्छे हो भनिदियो कसैले भने के गर्ने? अब भन्दिनँ त के भयो?
तपाईँलाई लाग्दैन माधव नेपाल प्रचण्डको कार्यकर्ता हो जस्तो? होइन, उहाँहरू समकक्षी नेताहरू हुन्। उहाँहरूका छुट्टा छुट्टै दल छ, हाम्रो दल पनि एउटै होइन, अनि भिजन पनि फरक फरक छ। सबै कुरो मिल्छ भन्ने ग्यारेन्टी छैन। भोलि चाहिँ नि कार्यगत एकता भयो त्यतिमा सीमित हुन्छ, भोलि पार्टी एकता भयो सिद्धान्त मिल्यो भने हुन्छ, नत्र हुँदैन। यी सबै कुरा चाँडै एक ठाउँमा आउँदै हुनुहुन्छ अरे नि त तपाईँहरू, पार्टी मिल्दैछ अरे हो? त्यो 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 के अरे भविष्यवाणी किन गर्ने? देशभरिका सबै कम्युनिस्टहरू एउटै बनाउनुपर्छ भन्ने छ। अनि केपी ओलीले अर्को पनि भन्नुभयो है, फेरि प्रचण्डलाई त धादिङतिर कता स्याल भाषु भनेर भनिदिनु भयो त। हेर्नुहोस् त, प्रधानमन्त्री जस्तो मान्छे कहीँ झोले कार्यकर्ता भनेको छ, कसैलाई स्याल भनेको छ, कसैलाई के भने। अब प्रधानमन्त्री के भन्नुहुन्छ भन्ने कुरो ठेगान भएन। पृथ्वीमै नभएको अनौठो प्रधानमन्त्री मध्ये हो। त्यस कारण के भन्नुहुन्छ, जसले प्रतिनिधि सभा भङ्ग गर्दै सत्ता बस्दै गर्नुहुन्छ। तर केही समय अगाडि यो नेकपाको यो हालत हुनुभन्दा अगाडि नि एउटै जहाजको पाइलट र को पाइलट भन्नुहुन्थ्यो। कसले को पाइलट नि भने होइन, त्यो ओलीजीले भने। त्यही त उहाँले, म उहाँकै कुरा गर्दैछु, उहाँले भन्नुहुन्थ्यो एकअर्काको प्रशंसा गरेर थाक्नुहुन्न थियो। अस्ति प्रचण्डले त केपी ओली भन्दा त शेरबहादुर 100 गुणा कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर प्रशंसा गर्नुभयो शेरबहादुरको। अनि त्यसले गर्दा दुई ठाउँमा बर्बाद पारिदिनु भयो। एकतिर काङ्ग्रेसभित्र झगडा गराइदिनु भयो, अर्कोतिर केपी ओलीलाई पनि कम्युनिस्ट होइन रहेछन् भन्ने पारिदिनु भयो। प्रचण्डले के खेल्न खोजे? फुटाउरो राज गर। प्रचण्डको कुरा सिम्पल छ। के हो त्यसको अर्थ? प्रचण्डको कुरा सिम्पल छ, मिडियाहरूलाई रमाइलो गर्न मन लागेको छ होइन। अब कम्युनिस्ट आचरणमध्ये दाँजेर हेर्दा ओलीजीको भन्दा आचरण कम्युनिस्ट चाहिँ देउबाको होला। कसरी भयो त्यो आचरण? कुन शैलीले? न शेरबहादुरको खलवाई खवाई ठाट बाट बोली। ओलीजीको के फरक छ त? त्यहाँ बढ्ता छ। शेरबहादुरले आफ्ना नेता कार्यकर्तासँग बोल्या देख्नु भएको छ तपाईँले? भिडियोहरू हेर्नु भएको छ? अनि यहाँ हाम्रो ओलीले बोल्या देखाएको छैन त हामीले। त्यस कारण तपाईँहरू कति मन पर्यो क्या शेरबहादुर अहिले आएर? मन परे होइन भने उनीहरू दुईटा दाँजो गर्दा होइन, कम्युनिस्ट चाहिँ नि दुइटै कम्युनिस्ट होइन, खाँटीमा 100 गुणा भन्नुभयो त। दुइटै कम्युनिस्ट होइन। उनको दाँजोमा उही राष्ट्रवादीको कुरा गरे जस्तै हो क्या अघि। ओलीजीको दाँजोमा देउबाजी बढी लोकतान्त्रिक हुनुहुन्छ, बढी कम्युनिस्ट आचरणको हुनुहुन्छ भने। तपाईँहरूमा अध्यक्ष जे बोल्यो त्यही बोल्नुपर्छ, क्रिटिसाइज गरेर? अध्यक्षले बोले होइन, म अध्यक्षले बोलेको कुरा हो र। तपाईँलाई यति भन्यो भने फेरि म होइन भन्छु नि। निर्मल लामा भन्दा शेरबहादुर देउबा राम्रो भन्दिनँ नि होइन। जे हो त्यो भने त्यस्तै म अर्को नि भन्दिनँ। माधव नेपाल भन्दा शेरबहादुर राम्रो पनि भन्दिनँ। अहिले परिस्थितिले, पार्टीको हिसाबले शेरबहादुरजी प्रधानमन्त्री बनाउनु पर्ने हो। यता तपाईँहरू 62-63 को आन्दोलनका लोकतान्त्रिक शक्तिहरू झगडामा मग्न हुनुहुन्छ। उता राजा ल्याउने खेल हुँदैछ अरे, राज संस्था फर्किँदैछ अरे, धुमधामसहित नारायणहिटी भित्राउने तयारी छ अरे। अनेक बोल्न थाले नि मान्छे। हिजो तपाईँहरूकै कम्युनिस्ट आन्दोलनमा भएका मार्क्स र लेनिन, माओलाई हजुरबाबुभन्दा पहिले चिनेका मान्छेहरू आज कुर्ली राजा फर्काउने अभियान गर्न थाले। कतै व्यवस्था धरापमा पर्या त होइन? अब त्यो त्यति सजिलो छैन, त्यति सजिलो छैन। हुँदै हुँदैन भन्नलाई पनि गाह्रो छ, किन भन्ने आउन सक्छ होइन, त्यो भविष्यको कुरा। तर त्यति सजिलो छैन, यो गठबन्धनले त्यो हुन दिँदैन। त्यसो भए तपाईँकै सहकर्मी राष्ट्रिय सभाको बैठकमा म हिजोको एउटा दृष्टान्त, त्यो दृश्य तपाईँको अगाडि त त्यो छ, हामी देख्नेहरूको अगाडि पनि छ। तपाईँहरू केपी ओलीलाई कोभिड विरुद्ध लड्न सहयोग गर्नु भएन अरे, तपाईँहरूले बाढी पहिरोमा पीडितहरूको लागि विज्ञप्ति निकाल्नु भएन अरे, केपी ओलीले काम गर्दा काम गर्न दिनु भएन अरे। उहाँले त एउटा बाँदर र छेपारोको कथा सुनाउनु भयो र तपाईँहरूले बाँदरसँगै तुलना गरिदिनु भयो है। सामाजिक सञ्जालमा भाइरल छ। कोमल ओलीले के भन्नुभयो भनेपछि बाँदरले आफ्नो घर पनि बनाउन्न, अर्काको घर पनि बनाउन दिन्न, तपाईँकै अगाडि, तपाईँकै नाककै अगाडि बोलिदिनु भयो भने तपाईँहरू बाँदर भएको हो। अब मैले त त्यो ओलीजीलाई भने भन्ने बुझेँ। ओलीजी आफू पनि गर्नुहुन्न, अर्कालाई पनि गर्न दिनुहुन्न भने बुझेँ। तपाईँहरूले होइन त्यो? मैले त त्यस्तो बुझेँ, अर्काले बुझ्दिनँ हो, मैले नि सुने त्यही। जनताले त त्यो बुझेनन् फेरि। ठिक कोमल ओलीले होइन, जनताले के बुझे होलान् भने जनताले बुझ्ने कुरा अर्कै छ। कसले बोल्यो? कसले बोल्यो?
कस्तो अनुहारले बोल्यो, कस्तो पृष्ठभूमिले बोल्यो, कस्तो नैतिकताले बोल्यो, कस्तो दृष्टिकोणले बोल्यो, त्यो जनताले हेर्ने। त्यस्तो हेऱ्यो होला। मैले हेरे चाहिँ यो ओलीजीलाई भने अब भनेर चोलार सुनिरहे। ओलीजी हो, मनोरञ्जन लिनुभयो, किनभने कलाकार पनि हो नि उहाँ। कविता वाचन गर्नु त सामान्य हो, तर संसदको रोस्टममा गएर कविता वाचन गर्ने हो कि सिद्धान्तका बहस गर्ने हो? जसले जे जाने छ त्यही गर्ने हो। अन्तिमतिर छु। कोमल ओलीको बारेमा अझै मैले तपाईँले जान्न मलाई, राष्ट्रिय सभाको सांसद बनाउनेलाई भोट हाल्ने त तपाईँहरू पनि हो नि, त्यति बेला चरित्रका कुरा थाहा भएन, पृष्ठभूमि तपाईँहरूलाई ज्ञान भएन, किनभने उहाँ नेकपाको नेता भएर राष्ट्रिय सभाको सांसद बन्नुभएको थियो। त्यति बेला तपाईँलाई थाहा थिएन? भोट हाल्ने बेला छ्यापछ्याप हान्ने, अनि जसरी रघुजी पन्तले पिनौलाका कुरा गर्नुभयो नि एकताका, पहिला थाहा थिएन उहाँलाई? अनि जब आफूलाई अप्ठ्यारो पर्छ र प्रतिकूल हुन्छ त्यति बेला चाहिँ जद्दोज्याद छाडेर गाली गर्ने। अब यो टिकट दिने मान्छे, यो भोट हाल्ने मान्छे म परिनँ। पार्टी त हो नि, कति चाँडो पन्छिनुहुन्छ। होइन, पार्टीले के गर्यो त्यो पनि धेरै टाढाको ठाउँ पर्यो, यो कतातिर दाङतिरको पर्यो। त्यस कारणले म चाहिँ नि उहाँको बारेमा अहिले कुनै पनि प्रतिक्रिया दिन चाहन्छु। सदनबाट रोस्टमबाटै दिनुहुन्छ? आवश्यक परे दिउँला। अब तपाईँसँग एउटा सम्बन्धित नेकपा माओवादीसँग, नेकपा माओवादी 64 सालमा त्यत्रो भीमकाय शक्ति भएर आएको नेकपा माओवादीको सामु अरू दलहरू फिक्का जस्तै थिए। एमालेको 33 थियो, काङ्ग्रेसको 37 थियो। तपाईँहरूको कहाँ थियो? प्रत्यक्षको कुरा गर्दा प्रत्यक्षमा त तपाईँहरू बहुमतै ल्याउनु भएको थियो। अब त्यहाँबाट टुक्रिन सुरु गरेको मोहन वैद्य निस्किनुभयो, बाबुराम निस्किनुभयो, विप्लव निस्किनुभयो, अब बादलका 5 भाइ त अहिले पनि निस्केर जानुभएको छ, सबै निस्किनुभयो। अब कहीँ देख्छु क्या सामाजिक सञ्जालमा सबै एक ठाउँमा आएर पहिलेको माओवादी एक ठाउँमा आएर फेरि त्यो शक्ति पुनर्गठित गर्ने तयारी हुँदैछ भनेर कोही मान्छेहरू भन्छन्, भेटघाट पनि भएको देखिन्छ। के छ सम्भावना त्यो? यसमा मेरो शुभकामना छ सबै नेताहरूलाई। यो अनिवार्य पनि छ, शुभकामना पनि छ। सम्भावना छ कि छैन? अब सम्भावना नहुने भन्ने कुरा के भयो र? केपी ओलीसँग त भयो होइन? सम्भावना नहुने भन्ने पनि छैन, सम्भावना पनि छ। अब संसारमै कम्युनिस्ट आन्दोलन अलि कमजोर परिस्थितिमा गुज्रिएको बेलामा नेपालमा कम्युनिस्टहरूको चाहिँ नि सत्ता नै बनेको थियो। अब अहिले त्यो ध्वस्त भयो, सिद्धियो। अब चाहिँ नि नयाँ सिराबाट नयाँ क्रान्तिकारी कम्युनिस्टहरूको एकताबाट यो सम्भव हुन्छ। सबैले प्रायश्चित गरौँ, सबैले चाहिँ आत्मसमीक्षा गरौँ, यो नै अहिलेको विषय हो। अब अन्तिममा तपाईँ कानुन व्यवसायी पनि हो, जो तपाईँहरूसँग एमालेमा मिलेपछि त्यहीँ रहनुभयो नि, मन्त्री हुनुहुन्थ्यो, अहिले त मन्त्री पद फुत्किसक्यो। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाहहरूले अदालतमा मुद्दा दिँदै हुनुहुन्छ अरे प्रचण्डलाई। यो के हुन्छ? उहाँहरूले प्रचण्डलाई हामीलाई सांसदबाट हटायो, पार्टीबाट हटायो भनेर मुद्दा दिँदै हुनुहुन्छ। मुद्दा दिन त पाइहाल्ने नि भयो होइन? त्यसले के अर्थ राख्छ? होइन, उहाँहरू नेकपा एमालेको उनी के लथारपाटो भएको भन्ने सुने हो। त्यस्तो लथारपाटोहरूले मुद्दा गर्लान् र मुद्दा लाग्ला भन्ने मलाई लाग्दैन। किनभने हाम्रो राजनीतिक दल सम्बन्धी ऐन छ, त्यो ऐनले अर्को दलमा प्रवेश गरेमा, अर्को दल खोलेमा प्रतिनिधि सभा या जनप्रतिनिधिबाट हटाउन, डिसिप्लिनरी एक्सन गर्न सम्बन्धित पार्टीले सक्छ भनेको छ। भनेपछि त्यो मुद्दाको अर्थ छैन, मलाई त्यस्तो लाग्छ। अनि अर्को प्रभु शाहको बारेमा एउटा समाचार भाइरल भएको छ, उहाँले कसलाई ठगी काण्ड गर्नुभयो, कसलाई के गर्नुभयो भने उहाँले आज प्रश्न भन्नुभएको छ, यो प्रचण्डका मान्छेहरूले मलाई सिद्ध्याउनलाई गरे भनेर। प्रचण्ड त्यो हदसम्म गिर्नुहुन्छ र? त्यस्तो किन हुन्थ्यो? अब प्रभु शाहको त्यस्तो खतरा खुत्रु कुरा आइरहन्छ, उहाँ त्यस्तो कामलाई सामान्य ठान्नु। उहाँ त प्रचण्ड मुक्त नेपाल बनाउने कुरा पनि गर्दै हुनुहुन्छ होला। गरे प्रचण्ड मुक्त नेपाल होइन, उहाँले कम्युनिस्ट मुक्त नेपाल बनाउनुहुन्छ प्रभु शाहले। उहाँले संविधानमा सही गर्नु भएको छैन, तपाईँलाई याद छ। अनि केपी ओली समर्थन गर्नुहुन्छ। अबको राजनीतिक परिदृश्य के देख्नुहुन्छ? 28 गतेपछि संसद पुनर्स्थापना भयो भने केपी ओलीको बहिर्गमन हुन्छ र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ अथवा के हुन्छ? अन्तिममा भनिदिनुहोस्। त्यो धेरै सम्भावना छ। त्यो प्रतिनिधि सभाको क्षेत्राधिकारभित्र पर्छ। प्रतिनिधि सभा स्थापित भएपछि त्यहाँ टुङ्गो लाग्ने कुरा हो। बहुमत कायम गर्न सक्नुहुन्छ भन्ने अहिले मलाई लाग्छ। शेरबहादुर भोलि हेरौँ। यदि केपी ओलीले जसरी पहिला पुनर्स्थापित भएको थियो त्यसै गरी फेरि
त्यही अवस्थामा संसद लगेर फेरि विघटन गर्ने हल्ला पनि गर्छन्। केपी ओली भनेको मान्छे राजीनामाको लागि जन्म्या होइन भन्नुहुन्छ अरे, अनि कसरी हटाउनुहुन्छ त? त्यो त अदालतको आदेश भयो भने हटिहाल्छ। अदालतले केपी ओलीलाई हटाउने भनेर आदेश दिन सक्छ? अहिले उनी पदमुक्त त संविधानअनुसार अहिले पनि भएर काम चलाउन हुन्। पहिला पनि त भन्यो नि अदालतले, मान्नु भएन। होइन, पहिला त्यस्तो भनेको थिएन। अहिले फरक भन्ने सम्भावना अहिले चाहिँ नि उहाँ काम चलाऊ प्रधानमन्त्री हो भनेर सर्वोच्चले विभिन्न फैसलामा भनिसक्यो। अब अर्को प्रधानमन्त्री आयो भने काम चलाऊ त्यसै गइहाल्छ। भनेपछि अब केपी ओलीको बहिर्गमन हुने समय आयो? मलाई त्यस्तो लाग्छ। यदि सदर भयो भने के हुन्छ? चुनाव हुन्छ? सदर भयो भने चुनाव हुँदैन। के हुन्छ? राज संस्था आउँछ? राज संस्था नै आउँदैन। के हुन्छ त त्यति बेला? ओलीजीले केही वर्ष सङ्कटकाल नेपालमा, केही महिना केही वर्ष नेपालमा धुन्धकारी कार्य गर्नुहुन्छ, जुन कार्यले नेपाल र नेपालीले दुःख पाउँछ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। मेरो पनि धन्यवाद।